इटहरीमा वर्षेनी बर्खा लागेसँगै सर्वसाधारण बाढीका कारण त्रसित हुने गरेका छन्। सामान्य पानी पर्दा पनि इटहरीका थुप्रै बस्ती डुबानमा पर्छन्। डुबानमा परेसँगै ती बस्ती जोगाउन तटबन्धको काम पनि गर्ने गरिन्छ। तर तटबन्धको काम दीर्घकालीन हुन नसक्दा जहिले इटहरीका नागरिक पीडित बन्ने गरेका छन्। एक रिपोर्ट। इटहरी उपमहानगरपालिकाका नागरिकले पाँच वर्ष अघि आएको बाढीले पुर्याएको क्षति बिर्सिएकै थिएनन्। त्यसमा फेरि गत कार्तिकमा आएको बेमौसमी वर्षा र बाढीको असर थपियो। यस वर्ष असार 14 र 15 गते फेरि बुढीखोला नदीमा बाढी आएर इटहरी वडा नम्बर 3 को सुनौलो टोल बी नामले चिनिने आदर्श टोलको मानव बस्तीमा प्रवेश गर्यो। धन्न ठूलो क्षति हुन पाएन। फेरि कुनै क्षति हुन नदिन गाउँले यति बेला खोलामा तटबन्ध निर्माण गर्न जुटेका छन्। उपमहानगरपालिकाले 5 लाख रुपियाँ बजेट उपलब्ध गराएपछि तार जाली र ढुङ्गा खरिद गरेर स्थानीय नै तटबन्ध निर्माणमा जुटेका हुन्। तटबन्ध निर्माणपछि बाढी बस्तीमा नपस्ने आशा स्थानीयलाई छ। बाढीले वर्षेनी दुःख दिइरहेछ होइन। धेरै परसम्म थियो ठाउँ, अब यहाँ यता यो ठाउँतिर त एउटा घरै थियो। वर्षेनी बाढीले कटन लाग्दै लाग्दै घरहरू सबै बगाएको होइन। अनि यस्तै सर्दै सर्दै कति विस्थापित भयो मान्छेहरू होइन। त्यही तारजाली राम्रोसँग बन्धन पनि लाउन सकिएको थिएन। अब अहिले चाहिँ अब यतिको लाउन सकिएको छ होइन। यतिले पनि केही रोकथाम होला, भन्ने आशा गरेको छौँ। पहिला चाहिँ यो गाउँलाई भनेको सुनौलो बी भनेर चिनिन्थ्यो। अहिले चाहिँ यसलाई आदर्श टोल विकास राखिएको छ यो गाउँको नाम चाहिँ। अब अहिले धेरै बजेटहरू फ्रिज भयो भनेको सुन्दाखेरि हामीहरूलाई धेरै दुःख लागेको छ, किनकि हामीले त्यत्रो बजेट माग गर्दाखेरि हामी जम्मा 5 लाख रुपियाँ मात्रै बजेट दिनुभयो। यो जम्मा 5 दिनको काम हुँदैछ आज। यो फेरि भेलबाडी आयो भने जे होस् एक दुईचोटिको लागि थाम्छ भन्ने चाहिँ अलिकति हामीलाई यो आश छ। बर्खा लागेसँगै इटहरीका बासिन्दा त्राहिमाम हुने गरेका छन्। बाढीले गर्दा इटहरीका बासिन्दा पटक पटक पीडित हुँदै आएका छन्। इटहरीवासीको एउटै माग छ, बुढी खोला र सेरा खोलामा तटबन्ध निर्माण। सामान्य पानी पर्दा इटहरी डुबानमा पर्छ। पछिल्लो असार 14 र 15 गते आएको बाढीले पनि थुप्रै बस्तीमा असर गर्यो। बाढी प्रभावित क्षेत्रको अनुगमन गरी रोकथामको काम भइरहेको इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचरित्र मेहताले बताउनु भयो। केही घरहरू चाहिँ तपाईँको अब डुवान भयो, केही बाटाहरू भत्किए, केही तपाईँको यो नदीको छेउछाउमा बस्ने एक दुईवटा घरहरू भाँसिए पनि होइन, भाँसिए पनि दुईवटा घर जति भाँसिए। यहाँ त 5 नम्बर यहाँ एउटा 9 नम्बर केही घरहरू विस्थापित पनि हुने, केही बाटाहरू टुटाट पनि भयो। त्यसलाई चाहिँ हामीले अहिले चाहिँ व्यवस्थापन गरेका छौँ। स्थानीय प्रत्येक वार्डमा चाहिँ हामीले जेसीबीहरू लगेर त्यसपछि नालाहरू खोल्ने, पानीहरूको निकासहरू दिने र जहाँ चाहिँ एकदमै तपाईँको बाटोहरू भत्किया छ त्यसलाई तत्काल मरम्मत गरेर हामीले पठाएछौँ, मरम्मत भइरहेको छ। इटहरी उपमहानगरपालिकाभित्र 20 वटा वडा रहेका छन्। तीमध्ये बाढीबाट प्रभावित पर्ने इटहरीका विशेष गरी 3, 4, 9, 10, 11, 12 नम्बर वडा छन्। 2014 आएको बाढीको कारण 9 जनाको मृत्यु भएको थियो। गत वर्षको कार्तिकमा आएको बाढीले 4 जनाको मृत्यु भएको थियो। अरू थुप्रै अन्नबाली र भौतिक पूर्वाधारमा क्षति पुगेको थियो।